Hello friends, welcome back to my Easy Acoustic Guitar Lessons channel. As I'm very much practice for this show, Jun Chamling Rai Bata Nihita. यसको चाहिँ मैले जस्ट डाउटहरू क्लियर गर्न लिएर आएको इलेक्ट्रिक गिटारमा हामी कसरी प्ले गर्न सक्छौँ विदाउट क्याप है. अब फर्स्टको पार्ट चाहिँ जुन चाहिँ फ्लुटबाट उठेको छ सेभेन बजाउने माइनर सेभेन है जी शार्प माइनरको गाना हो लाइक यो प्रकारले गर्ने अब जी शार्प माइनर यो भयो. यहाँनिर सेकेन्ड स्ट्रिङ सेभेन फ्रेटमा यसरी हिट गर्दा हुन्छ है. यो जुन चाहिँ फोर्थ स्ट्रिङ चाहिँ स्किप गरेर सो इट साउन्ड्स लाइक दिस है वान टू थ्री वान टू थ्री ना ना ना. अब यो एफ शार्प मेजरको अल्टरनेटिभ कर्ड हो डी. हामीले यसरी पक्रिन्छौँ यो यसरी गर्ने यसरी बार लिने सेकेन्ड स्ट्रिङ सेभेन फ्रेटमा र फोर्थ स्ट्रिङ एट फ्रेटमा है राइट. सेम अल्टरनेटिभ कर्ड यहाँनिर फोर्थ फ्रेटमा जाने र यहाँनिर चाहिँ फुल स्ट्रमिङ गर्ने लाइक अब यो गर्दाखेरि सेकेन्ड टाइम चाहिँ यो जुन चाहिँ फिङ्गर छ यहाँबाट निकालेर यसरी प्ले गर्ने है सेम सेम त्यही पाटो आउँदा फेरि यही गर्ने है. यो पार्ट गर्दाखेरि चाहिँ यति नै हो मिठो छ यो पार्ट है. फोर्थ स्ट्रिङ फोरले सिक्सलाई ह्यामरन गर्ने र त्यसपछि थर्ड स्ट्रिङ फोर्थ फिटमा अफ स्लाइड जाँदा हुन्छ थर्ड फिटमा त्यसपछि पुल अप गर्ने फोरले थर्डलाई यहाँ प्ले गर्ने डाउन स्लाइड है डाउन स्लाइड टु सिक्स डाउन स्लाइड टु एट है. यो चाहिँ भयो फर्स्टको पार्ट. यो चाहिँ अब प्रोग्रामहरू गर्दा गिगहरूतिर सानसानो है स्कुल प्रोग्राम कलेज प्रोग्रामहरूतिर अब भाइहरूले प्ले गर्यो गर्न चाहन्छ भने चाहिँ यो प्रकारले प्ले गर्नुहुन्छ होइन. फर्स्टको इन्ट्रो चाहिँ यो भयो. अब गानामा कसरी कर्ड प्ले गर्ने त फुल प्ले गर्ने कि ओभर ड्राइभमा हालेर प्ले गर्ने कि प्लेनमा हालेर गर्ने या फेरि हल्का स्ट्रम मात्रै दिने यो मैले एउटा लाइभ भिडियोमा मैले सुनेर मजाको लागेर निकालेको लेसन हो है. ओके त्यसको लिङ्क म राखिदिन्छु त्यसमा सुन्ने र अब बादमा लाग्यो कर्डहरूलाई कसरी प्ले गर्ने फर्स्ट इलेक्ट्रिक गिटारले है त्यो हेरौँ हामी. फर्स्ट टाइम चाहिँ के गर्ने यो प्ले गर्दा फेरि हल्का स्ट्रम मात्रै गर्ने हल्का डाउन स्ट्रक है. यो फर्स्टको चाहिँ अलिकति स्लोमा छ र चाहिँ यो प्रकारले गर्ने एकदम स्ट्रम जोडले नगरिहाल्ने क्या फुल अब बिट हुन्छ नि रिदमतिर नगर्ने. सो यहाँनिर अब माइनर सेभेन प्ले गर्ने यसरी फोर्थ स्ट्रिङ स्किप गर्ने त्यसपछि जी एफ शार्पमा जाने फेरि ब्याक यहीँ आउने अब यहाँनिर बी सस्पेन्डेडमा आउने यो चाहिँ अब बी माइनर हामीले ए मेजर यसरी गर्छौँ है यो के गर्ने माइनर यसरी गर्छौँ यसलाई चाहिँ निकालिदिने सेकेन्ड फिङ्गर छ फेरि एफ शार्पमा आउने फेरि जी शार्प माइनरमा फेरि नक्कल. अब ड्रमसँगै गाना उठ्दा फेरि चाहिँ अलिकति हल्का रिदम दिने त्यसलाई हेरौँ हामी. ओके यो पार्टमा चाहिँ अब सी शार्प माइनरबाट स्ट्रम गर्ने है लाइक सी शार्प माइनरमा एकपल्ट अप डाउन अप डाउन डाउन अप एफ शार्पमा एकपल्ट
डी मा चाहिँ दुईपल्ट सस्पेन्डेड है फेरि अब यहाँनिर फेरि मजाको पार्ट उठेको छ है यो पार्टलाई चाहिँ अब कसरी प्ले गर्ने गिटार फर्स्ट इलेक्ट्रिक गिटार त्यसलाई हेरौँ हामी ओके यसमा चाहिँ कसरी प्ले गर्ने आँखामा हेर्न नसके भन्दा चाहिँ है यहाँनिर अब हल्का फ्लुटको मेलोडी आउँछ त्यसपछि एफ त्यसपछि एफ त्यसपछि जी शार्प माइनर र त्यसपछि यो प्रकारले गर्ने है लाइभमा चाहिँ यो प्रकारले प्ले गरेको छ सो के गर्ने पहिला दुईपल्ट जी शार्प माइनर सेभेनमा है एफ एफ शार्प यो प्रकारले त्यसपछि फेरि एफ शार्पमा लास्टमा फेरि एम आउने त्यसपछि एम ए गर्ने त्यसपछि यो जुन चाहिँ पार्ट छ त्यस्तो हेरौँ हामी ओके यसमा चाहिँ के रहेछ पहिला हामीले जुन चाहिँ प्ले गरेको थियौँ त्यही रहेछ हल्का है त्यस बीमा यतिको प्ले गर्ने हल्का किनभने सेकेन्ड गिटारको चाहिँ रिदम आइरहेको हुन्छ हल्का बिस्तारै है हल्का ब्याकमा सो यो पछिको पार्ट हेरौँ हामी ओके सेम अब फेरि त्यही सी शार्प माइनरबाट उठेको रहेछ है है त्यो पार्ट हेरौँ हामी ओके फेरि अर्को पार्ट उडेको जी शार्प माइनरबाट है अघि नै सो जी शार्प माइनर एफ ई सॉरी एफ शार्प फिर बैक टू ई एफ शार्प फिर बैक टू जी शार्प माइनर है यसरी आउने अब नेक्स्ट पार्ट हेरौँ हामी ओके यहाँ ओभर ड्राइभ लागेको पार्ट म सुनाउँछु है हाफ दिन लागेको छ पहिला चाहिँ क्लिनमा छ यो पार्ट है यो क्लिनमा नि हो क्लिन भयो अब हाफ लास्टको पार्ट चाहिँ कसो छ भने ट्याट्याट्याट्या गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो आउने यो प्रकारले आउने लाइक जी शार्प र एफ शार्पमा यो प्रकारले आउने यो चाहिँ सजिलो छ है यो चाहिँ के गर्ने सिक्स स्ट्रिङ फोर्थ फ्रुटमा तिनपल्ट प्ले गर्ने त्यसपछि सेकेन्ड फ्रेटमा फिफ्थ स्ट्रिङ यसरी है त्यसपछि फोर टु सिक्स स्ट्रिङ अरू कर्डहरू चाहिँ एकदम इजी छ यो लिङ्कमा गएर त्यो भिडियोमा गाना सुन्दै जति पनि मैले दिएको छु कर्डहरू यो प्र्याक्टिस गरेँ भने इजिली यो प्रोग्रामहरूतिर सोहरू गर्दा प्ले गर्न सकिने पार्टहरू गिटारको पार्टहरू त्यसमा ओके यो त यसको लेसन है हामी भेट्यौँ अर्को गिटार लेसनमा तबसम्मको लागि किप प्र्याक्टिसिङ एन्ड किप रकिङ